नमस्कार, संकेत टेलिभिजनको दिनभरिका प्रमुख समाचारहरूको बुलेटिन संकेत समाचारमा संगीता श्रेष्ठको हार्दिक स्वागत छ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारहरूका शीर्षकहरू। अनलाइन जुवा खेलाएको कसुरमा एक चिनिया सहित 78 जना भक्तपुरको थिमीबाट पक्राउ। फेरि फुट्यो लोसपा, वृषेश चन्द्रलालको नेतृत्वमा तमलोपालाई सक्रिय बनाइने। राष्ट्रघाती र राष्ट्रवादीहरूसँगै कुम जोडेर उभिन नसुहाउने थापाको भनाई। जबरजस्ती कनडीको मुद्दा 21औं पटक स्थगित। थप 476 जनामा कोरोना भाइरस संक्रमण पुष्टि र 3 जनाको मृत्यु। तराई मधेस फास्ट ट्र्याक आगामी 2081 सम्म तयार हुने सेनाको दावी। स्थानीय चुनावका लागि निर्वाचन आयोगले माग्यो 8 अर्ब 14 करोड रुपियाँ बजेट। एमसीसी खारेजीको माग गर्दै जनमुक्ति पार्टीको प्रदर्शन। गठबन्धनले दोहोरो चरित्र देखाएको एमाले सचिव गोकर्ण विष्टको आरोप। एमसीसी विरुद्धको ऋण सर्वोच्चले गरिदियो दरपीठ। भारतीय राजदूत विनय मोहन क्वात्राले गरे गोर्खा सैनिकको प्रशंसा। नेपालको व्यापार घाटामा 7 महिनामै नाग्यो 10 खर्ब। नेपाल बन्दमा पक्राउ परेका कार्यकर्ता रिहा गर्न क्रान्तिकारी माओवादीको माग। बागलुङमा गएको सुक्खा पहिरोले पुरिएर 1 जनाको मृत्यु र 2 जना घाइते। 2 जना वन अधिकृत सहित 4 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर। महाशिवरात्रिमा करिब 10 लाख दर्शनार्थी पशुपतिमा आउने। डेंगु भाइरसको निशुल्क पीसीआर परीक्षण सुरु र सर्लाहीमा स्यालको टोकाइबाट 12 जना घाइते। अब समाचार विस्तारमा। फुटको श्रृङ्खलालाई निरन्तरता दिँदै एउटा मधेसवादी पार्टी मंगलबार पुनः टुक्रिएको छ। लोकतान्त्रिक समाजवादी पार्टीका केन्द्रीय कार्यकारिणी समिति सदस्य एवं पूर्व राष्ट्रिय सभा सदस्य वृषेश चन्द्रलाल, संविधान सभा सदस्य विजय कुमार सिंह लगायतका नेता कार्यकर्ताहरू लोसपा परित्याग गरी तराई मधेस लोकतान्त्रिक पार्टीलाई बिउताउने उद्देश्य गरेका छन्। जिल्ला समन्वय समिति धनुषाको सभाकक्षमा आयोजित पत्रकार सम्मेलनमा वृषेश चन्द्रलालले लोसपा परित्याग गरेर तथा फागुन 15 गते तमलोपामा प्रवेश गर्ने जानकारी दिएका छन्। नेपाली सेनाले तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक 2081 को पुष महिनासम्ममा निर्माण सकिने दावी गरेको छ। विभिन्न प्याकेजबाट एकैपटक काम अघि बढाएर तोकेकै समयमा निर्माण सम्पन्न गर्न आफूहरू प्रतिबद्ध रहेको आयोजनाका निर्देशक प्राविधिक सहायक रथी विकास पोखरेलले बताएका छन्। उनका अनुसार यो आर्थिक वर्षको अन्तिमसम्ममा आयोजनामा 21% प्रगति हासिल हुनेछ र आयोजनाको सबैभन्दा कठिन श्रृङ्गमार्ग खन्न अब सुरु हुनेछ। त्यसका लागि डिजाइनको निर्माण सकिएको पोखरेलले बताएका छन्। स्थानीय तह निर्वाचनका लागि निर्वाचन आयोगले 8 अर्ब 14 करोड रुपियाँ बजेट मागेको छ। 30 वैशाख 2079 मा हुने निर्वाचनका लागि आयोगले बजेट निकासाका लागि अर्थ मन्त्रालयलाई पत्राचार गरेको हो। आयोगका अनुसार 2074 सालको स्थानीय तहको निर्वाचनमा वस्तुगत सहायता समेत गरी 8 अर्ब 14 करोड खर्च भएको थियो। यसपटक माग गरिएको रकम गत निर्वाचनमा भन्दा करिब 81 करोड बढी हो। 5 वर्षमा भएको मूल्य वृद्धि करिब 38 लाख मतदाता थप हुनु, कर्मचारीको तलबमा भएको वृद्धि लगायत कारण निर्वाचन खर्च बढ्ने देखिएको आयोगले बताएको छ। पछिल्लो 24 घण्टामा थप 476 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 6604 जनाको पीसीआर परीक्षण गर्दा 279 जना र 2820 जनाको एन्टिजेन परीक्षण गर्दा 177 जना गरी 476 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 831 जना कोरोना संक्रमण मुक्त भएका छन् भने 3 जनाको कोरोनाबाट मृत्यु भएको छ। 3 वर्ष अघि एक नाबालिकामाथि भएको जबरजस्ती करणी मुद्दाको धनुषा जिल्ला अदालतमा मंगलबार रहेको पेशी 21औं पटक स्थगित भएको छ। आगामी सुनवाई चैत 14 मा गरिने भएको छ। 2076 जेठ 8 मा जिल्ला अदालतमा दर्ता भएको बलात्कार जस्तो अत्यन्त संवेदनशील मुद्दाको सुनवाई हुन नसकी 33 महिना यता विविध साधारण कारण देखाउँदै लगातार स्थगित हुँदै आएको छ। मंगलबार भने प्रतिवादीका तर्फका अधिवक्ता विनोद शर्माले आफूलाई कोरोना भएको कारण देखाएर निवेदन दिएपछि सुनवाई स्थगित भएको हो। तर पूर्वपक्षका लागि थुनामा रहेका आरोपितले भने मुद्दा फर्स्योटमा तदारुकता देखाएका छैनन्। नेकपा एमालेका सचिव गोकर्ण विष्टले एमसीसी संसदमा टेबल गरेर सत्ता गठबन्धनले दोहोरो चरित्र देखाएको बताएका छन्। सचिव विष्टले मंगलबार गृह जिल्ला गुल्मीको मुसिकोट नगरपालिकामा स्वास्थ्य चौकीको उद्घाटन गर्दै एकातिर एमसीसीको संसदमा पेश गर्न सहमति गर्ने र अर्कोतिर सड़क तताएर तमसा देखाउने काम गरिरहेको बताएका छन्। उनले एकातिर सत्ता गठबन्धनका मन्त्रीहरूले भोट हाल्न पाउने तर अर्कोतिर संसदले बहिष्कार गरेझैं गरी नाटक मञ्चन गरेको बताएका छन्। नेता विष्टले भने सत्ता गठबन्धनमा भएका मन्त्रीहरूले भोट हाल्न पाउने रे
तर सांसदहरूले बहिष्कार गर्ने रे, यो कस्तो नाटक प्रदर्शन हो। नेता विष्टले दुनियाँमा कतै नभएको संसदीय अभ्यास नेपालमा भइरहेको भन्दै कुनै पनि समस्याहरूलाई नेकपा एमाले जनताको हितमा फैसला गर्ने बताएका छन्। उनले राष्ट्रियताका सवालमा जनताको मतलाई एमाले शिरोधार्य गरेर अगाडि बढ्ने समेत बताएका छन्। गैर कानूनी रूपमा अनलाइन जुवा खेलाएको कसुरमा एक चिनिया सहित 78 जना भक्तपुरको ठिमीबाट पक्राउ परेका छन्। महानगरीय प्रहरी परिसर र भक्तपुर प्रहरी परिसरको संयुक्त टोलीले गैराती भक्तपुरको ठिमीबाट उनीहरूलाई नियन्त्रणमा लिएको हो। महानगरीय प्रहरी कार्यालयका अतिरिक्त महानिरीक्षक हरिबहादुर पालका अनुसार उनीहरूमाथि अनुसन्धान भइरहेको छ। प्रहरीका अनुसार उनीहरूले अनलाइनमा जुवा खेलाउने र त्यसैका आधारमा धम्क्याएर रकम असुल्ने गरेको पाइएको छ। साथै अन्य गैर कानूनी काम गरेको पनि प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। कांग्रेस महामन्त्री गगन थापाले राष्ट्रघाती र राष्ट्रवादीहरूसँगै कुम जोडेर उभिन नमिल्ने बताएका छन्। उनले सरकारले एमसीसी सम्झौता संसदमा टेबल गरिसकेको भन्दै सरकारले ल्याएको प्रस्ताव पास गर्नु गठबन्धन दलहरूको दायित्व बन्ने बताएका छन्। महामन्त्री थापाले एमसीसीको पक्षमा मतदान नगर्ने दलहरू सरकारमा बसिरहन नमिल्ने बताएका छन्। सरकारको प्रस्ताव संसदबाट सफल गराउनु सत्तारूढ दलहरूको दायित्व हो। सरकारको प्रस्तावको विपक्षमा मतदान गर्नेहरू सरकारमै बसिरहन नैतिक रूपमा पनि मिल्दैन, थापाले भने। सर्लाहीको विष्णु गाउँपालिकाको विभिन्न स्थानमा स्यालको टोकाइबाट 12 जना घाइते भएका छन्। मंगलबार बिहान जंगलबाट बस्तीमा स्याल प्रवेश गरी स्थानीयवासीलाई टोकेको हो। स्यालको टोकाइबाट घाइते भएका सबैको प्रादेशिक अस्पताल मलङ्गुवामा सामान्य उपचार गरिएको प्रहरीले जनाएको छ। घाइते मध्ये 9 जनालाई काठमाडौँको टेकपु अस्पतालमा पठाइएको छ भने 3 जनाको मलङ्गुवा अस्पतालमै उपचार भइरहेको छ। स्यालको टोकाइबाट गहिरो घाउ लागेकाले घाइतेहरूलाई काठमाडौँ पठाइएको प्रादेशिक अस्पताल मलङ्गुवाका डाक्टर गौतम शाहले जानकारी दिएका छन्। स्यालले टोक्दा लगाउने इम्युनोग्लोबिन भ्याक्सिन काठमाडौँमा मात्र पाइने भएकाले घाइतेलाई यहाँबाट काठमाडौँ पठाउनु परेको उनले बताएका छन्। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा मंगलबारदेखि जिका, चिकनगुनिया र डेंगू भाइरसको पीसीआर परीक्षण शुरू भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाकी निर्देशक डाक्टर रुडा झाका अनुसार अहिलेका लागि निशुल्क रूपमा परीक्षण शुरू गरिएको हो। यस वर्ष शिवरात्रिमा पशुपतिनाथ क्षेत्रमा मेला फर्न तथा भगवानको दर्शन गर्न करिब 10 लाख दर्शनार्थी आउने अनुमान गरिएको छ। मंगलबार पशुपति क्षेत्र विकास कोषले पत्रकार सम्मेलन गरेर करिब 10 लाख दर्शनार्थी आउने अनुमान गरिएको जानकारी दिएको छ। यस्तै यस वर्षको महाशिवरात्रिमा 1.25 करोड बजेट खर्च हुने अनुमान गरिएको परिषद सदस्य सचिव डाक्टर मिलन कुमार थापाले जानकारी दिएका छन्। यसअघि माघ 25 गते महाशिवरात्रिको तयारी गर्न कोष सञ्चालक परिषदको अध्यक्ष समेत रहेका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलीको अध्यक्षतामा 251 जनाको मूल समारोह समिति गठन गरेको थियो, जसमा मूल समिति अन्तर्गत रहने गरी महाशिवरात्रिको तयारीका लागि 10 वटा उपसमिति पनि गठन गरिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जिल्ला वन कार्यालय बाराका तत्कालीन वन अधिकृत, सहायक वन अधिकृत सहित 4 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। जिल्ला वन अधिकृत भैरव प्रसाद घिमिरे र सहायक जिल्ला वन अधिकृत बिन्देश्वर पटेल, कार्यालयका सहलेखापाल जनकराज जोशी र जागरण विकास केन्द्र नेपाल सिमरोनगढ 11 का अध्यक्ष मदन प्रसाद जयसवाल विरुद्ध सोमबार जनही 3,60,000 बिघो माग दावी गरी मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। आर्थिक वर्ष 2073-74 को प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट वृक्षारोपणका लागि 3,60,000 विनियोजन गरे पनि वृक्षारोपण नगरी हिनामिना गरेको अख्तियारको दावी छ। बडीगाड गाउँपालिका वडा नम्बर 7 मा सडक खन्ने क्रममा आज बिहान सुक्खा पहिरो जाँदा पुरिएर 1 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा बडीगाड गाउँपालिका वडा नम्बर 7 का गोपीराम विक रहेको प्रहरीले जनाएको छ। इदी खोलादेखि गोठान चोड्ने मोटर बाटो खन्दै गरेको दृश्य हेर्न गएका विकको सडकमाथिबाट खसेको सुक्खा पहिरोले पुरिएर मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक विराट पौडेलले जानकारी दिएका छन्। पहिरोमा परेर स्थानीयवासी कृष्ण विक र दुर्गा विक सामान्य घाइते भएको प्रहरीले जनाएको छ। मोहन वैद्य किरण नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीले यही फागुन 8 गते गरेको नेपाल बन्दका क्रममा पक्राउ परेका पार्टीका केन्द्रीय सदस्यलाई रिहा गर्न आग्रह गरेको छ। मंगलबार पार्टीका महासचिव मोहन वैद्य किरणले विज्ञप्ति जारी गर्दै अमेरिकी सहयोग परियोजना एमसीसी को विरोधमा गरिएको नेपाल बन्दका क्रममा पक्राउ परेका केन्द्रीय सदस्य वसन्त बोगटी र सुनिता बुढाथोकीलाई रिहा गर्न माग गरेका हुन्। क्रान्तिकारी माओवादीले आफ्नो पार्टी र अन्य पार्टीका नेता तथा कार्यकर्तालाई छुटा मुद्दा लगाएको भन्दै अविलम्ब र
निशर्त रिहाईको माग गरेको हो। चालु आर्थिक वर्षको पछिल्लो 6 महिनासम्म 50% भन्दा माथिको दरमा बढिरहेको आयत 7औं महिनापछि भने केही थामिएको छ। 7औं महिनामै व्यापार घाटा 10 खर्ब नाघेको छ। भन्सार विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2078-79 को 7औं महिनाको अन्तर्राष्ट्रिय व्यापारको तथ्याङ्क अनुसार साउनदेखि माघ महिनासम्म कुल 11 खर्ब 47 अर्ब 46 करोड रुपियाँ बराबरको वस्तु आयात भएको छ। यो गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 42.78% बढी हो। यसअघि पहिलो 6 महिनासम्म आयत 51.13% ले बढेको थियो। आयतको उच्च वृद्धि दर चालु आर्थिक वर्षको पहिलो महिनाबाटै उच्च छ। अर्थ मन्त्रालयका अनुसार कोभिड-19 को प्रभाव कम भएपछि पछिल्लो 2 वर्ष यता रोकिएको आर्थिक गतिविधि एकैसाथ अगाडि बढेका कारण यो वर्ष आयत उच्च भएको हो। एकातर्फ उच्च आयत र अर्कोतर्फ रेमिट्यान्स कम हुनु तथा पर्यटक आगमन समेत कम भएपछि विदेशी मुद्राको सञ्चितमा चाप परेको छ। नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले भारतीय सेनामा कार्यरत गोर्खा सैनिक निस्वार्थ सेवा र बलिदान गरेको भन्दै प्रशंसा गरेका छन्। नेपाल स्थित भारतीय राजदूतावासको रक्षा विभागले भारतको 74औं सेना दिवसको अवसरमा आयोजना गरेको समारोहमा बोल्दै क्वात्राले भारतीय सेनाका पेन्सनवाला र नेपालमा रहेका तिनका परिवारको कल्याणका लागि काम गर्ने प्रतिबद्धता जनाएका छन्। कार्यक्रममा नेपाली सेनाका प्रधान सेनापति प्रभुराम शर्माले दुई देशका सेनाबीचको गहिरो सम्बन्ध र लामो समयदेखिको सहकार्यबारे चर्चा गरेका थिए। उनले कोभिड-19 महामारी विरुद्धको लडाईँमा भारतीय सेनाले गरेको सहयोगको प्रशंसा पनि गरेका भारतीय दूतावासले विज्ञप्ति जारी गरी जानकारी दिएको छ। सरकारले अमेरिकी सहयोग परियोजना एमसीसी संसदमा पेश गरेको विरुद्ध परेको ऋण सर्वोच्च अदालतले दरपीट गरिदिएको छ। वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी अधिवक्ता स्वागत नेपालले पेश गरेको ऋण सर्वोच्च अदालत प्रशासनले दरपीट गरिदिएको हो। अदालतमा दर्ता हुन आएको मुद्दा दर्ता हुन नसक्ने भएका कारण खुलाएर दर्ता हुन नसक्ने जानकारी सम्बन्धित पक्षलाई गराउने गरिन्छ। यसलाई नै दरपीट भनिन्छ। सर्वोच्च अदालतका प्रवक्ता बाबुराम दाहालले एमसीसी संसदमा पेश भइसकेका कारण यो संसदको विशेषाधिकारमा पर्ने हुनाले दरपीट गरिएको बताएका छन्। एमसीसी सम्झौता सन्धि ऐन अनुसार संसदमा पेश गर्न नमिल्ने जिकिर गर्दा अदालतमा रिट परेको थियो। हवस् त दर्शकहरू, यसका साथै संकेत टेलिभिजनको दिनभरिका प्रमुख समाचारहरूको बुलेटिन संकेत समाचार यही सकिन्छ। भोलि अर्को समाचार बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि संकेत समाचारका सम्पूर्ण टिम सहित संगीता श्रेष्ठ पनि बिदा हुन्छु। नमस्कार।